जानकार संगीत संवाद अरु देशले अन्तरिक्षमा यान पठाउँछ अरु देशले अन्तरिक्षमा यान पठाउँछ हाम्रो देशले विदेशमा जवान पठाउँछ घर परिवार पाल्न भनी विदेश गएको छोराले घर परिवार पाल्न भनी विदेश गएको छोराले आमालाई बिर्सन्छ श्रीमतीलाई सामान पठाउँछ आमालाई बिर्सन्छ श्रीमतीलाई सामान पठाउँछ बुढो मान्छे कसो गर्नुभएछ के गर्नुभएछ शब्दै शब्दको जाल सञ्जाल यही शब्दै रहेछ संसारमा ठुलो सिर्जना रहेछ बुढो मान्छे उज्यालो भो टुप्लोक्का आओछ म पुरुषोत्तम भण्डारी पुर्खेबा जय गीत जय सङ्गीतको अभियान विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार सङ्गीत संवाद मा आज पनि टुप्लुक्का आउँछु पिर्ती चाउ चाउ खाम मुक्तिनाथ विकास ब्याङ्कमा पैसा जम्मा गर्न जाम भन्दै आजको कार्यक्रममा हामीसँग पाहुना हुनुहुन्छ त्यस्तो व्यक्तित्व उहाँको व्यक्तित्व फरक फरक ठाउँमा फरक फरक तरिकाले पहिचान्छ विशेष गरी आज हामी उहाँले सिर्जना गरेका गीतहरूको बारेमा कुरा गर्छौँ तर उहाँ आफैमा प्रहरी नायक उपरीक्षकको रूपमा एउटा डक्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ विष्णु मूर्ति भट्टराई हामीसँग हुनुहुन्छ स्वागत छ तपाईँलाई नमस्ते नमस्ते ल तपाईँलाई धेरै धेरै धन्यवाद अब यस विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीत झङ्कार कार्यक्रममा मलाई अब पाहुनाको रूपमा बोलाइदिनु भयो र अब मेरो केही कुरा राख्ने मेरो गीत सिर्जनाको बारेमा कुराहरू गर्ने र दर्शकहरूसँग मलाई एउटा चिनाउने एउटा माध्यम पनि हुने भयो यसको लागि तपाईँलाई विशेष धन्यवाद तपाईँ डक्टर हो हजुर गीतकार हो नेपाल सरकारको प्राविधिक प्रहरी नायक नायब उपरीक्षकको रूपमा पनि हुनुहुन्छ यस्तो एउटा मान्छे तपाईँ आफै डक्टर होस् मलाई मैले सुने अनुसार अपरेसन सर्जरी हजुर गर्ने डक्टर पनि हुनुहुन्छ त्यो डक्टर पढ्न यति तनाव हुन्छ अरे यति तनाव हुन्छ अरे गीत कति बेला लेख्नुहुन्छ हजुरले अब एकदम राम्रो प्रश्न गर्नुभयो अब खासमा मैले अब अलिकति मेरो गीत सिर्जनाको बारेमा भन्नुपर्दाखेरि मैले गीत लेख्न सुरु गरेको चाहिँ मैले अब 10-11 क्लासबाट भनौँ न एसएलसी पछि भनेको 54-55 सालदेखि चाहिँ मैले गीत लेख्न सुरु गरेँ अब त्यति बेला त टाइम थियो नै अब जुन बेला मलाई इच्छा भयो यसमा यो गीत सिर्जनाप्रति त्यो सुरु गर्दै गएँ अब पछिल्लो समयमा अलिकति व्यस्त त छु म तर व्यस्त भए पनि यो गीत लेख्ने जुन एउटा इच्छा मनमा रहिरहेको र यो आफूले चाहिँ निरन्तर गरिरहन्छु भन्ने इच्छा शक्तिले गर्दाखेरि चाहिँ मलाई त्यस्तो अभाव समयको अभाव चाहिँ भएको छैन हो मान्छे फेरि जस्तो आफ्नो मनमा भित्री मनमा जे छ त्यो जस्तो परिस्थितिमा पनि मान्छेले गर्छ मानौँ एउटा कुलतमा लागेको मान्छेले जतिसुकै व्यस्त होस् त्यो कुलतको लागि समय दिइरहेको हुन्छ त्यो एउटा नसा हो तपाईँलाई पनि यो गीत लेख्ने गीतकारको रूपमा एउटा नसा भयो एकदम हजुर सही भन्नुभयो पहिलो के लेख्नु भएको थियो होला मैले अब खासमा मैले अब अलिकति अगाडि जानु पर्दाखेरि अब 4-5 क्लासतिरबाटै मैले जब यो हामीले जुन नेपाली साहित्य अब हामीले जुन विद्यालयमै पढ्ने किताबहरूमा पनि अब कथा कविता निबन्धहरू हेर्दाखेरि त्यहाँनिर रचनाकार अब कवि निबन्धकार अब भनेर चाहिँ त्यहाँ जब मेरो आँखा पुग्यो अनि एउटा मलाई एउटा बाल मनोविज्ञानमै परेको एउटा असर भनौँ चाहिँ के लेखेर पनि नाम कमाउन सकिँदो रहेछ र म चाहिँ यो काम चाहिँ मैले गर्छु भन्ने भएको थियो त्यसपछि मेरो सुरुवात चाहिँ बाल कविताहरूबाट भयो 10 क्लास पढ्दासम्म चाहिँ मैले बाल कविताहरू लेखेको थिएँ त्यसपछि चाहिँ अब जब प्लस टूतिर गइयो भनौँ न एसएलसी पछि त्यसपछि मैले अब यो आधुनिक गीतहरू सुन्न थालिसकेको थिएँ अलिअलि माया प्रेमका अनि अब आधुनिक गीतहरू मैले अब जस्तै अब नारायण गोपालज्यूको गीतहरू सुन्थेँ अनि त्यति बेला स्वर यो अब सङ्गीत यो शब्द यो भनेर जब सुन्न थालेपछि मलाई त्यो आधुनिक गीतको चाहिँ रचनाकार हुनु एउटा इच्छा मतलब इच्छाको विकास भयो मनमा हजुर हो त्यसपछि अब गीत अलिकति छोटो पनि हुने
माया प्रीतिको कुरा पनि गर्न पाइने, मिलन बिछोडको कुराहरू, अनि साथीभाइहरूलाई यसो भेटघाट हुँदा ल एउटा गीत लेखाएको छु सुन्न भनेर सुनाउनु पनि पाइने, अनि अब उनीहरूलाई मन पर्यो, राम्रो माने भने अब प्रशंसा पनि पाइने। त्यति बेला 10-11 कक्षामा पढ्दा लेखेको आधुनिक खालको शृङ्गारी रस अथवा के हो केही सुन्न पाइन्छ अहिले? होइन, पाइन्छ। तपाईँले विजय मन भन्ने एउटा गीत सङ्ग्रह प्रकाशन गर्नुभएको छ, सँगै यहीँ ल्याउनु भएको छ, यो पनि ल्याउनु भएको छ, यो हामीले दर्शकहरूलाई यो पनि जानकारी गराउँ। हजुर, त्यति बेला 10-11 पढ्दाखेरिको कुनै एउटा जुन मनमा आइरहन्छ? अब यो मैले अलिकति यो मेरो किताबको बारेमा पनि भन्छु, यो मैले गत चैतमा निकालेको, 74 साल चैतमा यो विजय मन गीत सङ्ग्रह छ, यसमा 88 गीतहरू राखेको छु मैले। 88 हजुर। र यो गीतको भूमिका र सम्पादन गीतकार तथा साहित्यकार विद्याप्रसाद घिमिरेजीले गर्नुभएको हो। अब यसमा चाहिँ मैले जस्तो मेरो गीत लेखनको क्रममा मैले सुरुवाती दिनहरूबाट जुन अहिलेसम्म आउँदा जुन 17-18 वर्ष भयो त्यसमा चाहिँ मैले टाइम अनुसार चाहिँ पहिलादेखिको गीतहरू राखेको छु यसमा। ए, उति बेला लेखेको सङ्ग्रह गर्दै गर्दै आउनुभयो, 74 आएर किताब निकाल्नु, कतिवटा जति यसका गीतहरू आवाज भरिया छन्? अब यसमा चाहिँ यसमा भएकोमा चाहिँ 3 गीतहरू आवाज भरिएको छ यो किताबमा भएकोमा। अब अरू 1-2 अब रेकर्ड भएर रिलिज हुने क्रममा छ, कुनै चाहिँ अब मतलब अब म्युजिकहरूको प्रोसेसमा छ। ल, एउटा सुनौँ न त, किताबको सुने पनि, बाहिरको सुने पनि, मनमा आएको सुने पनि। यो मेरो यो गीत सङ्ग्रहको 2 भएको एउटा गीत छ। एउटा जीवन बाँची यहाँ धेरै जीवन देखेँ, एउटा जीवन बाँची यहाँ धेरै जीवन देखेँ, मायालाई ज्यान दिने देखेँ यहाँ मायाकै ज्यान लिने भेटेँ। एउटा जीवन बाँची यहाँ विश्वासको खेलमा मायाको भेलमा धेरैपल्ट डुबेर उठे, विश्वासको खेलमा मायाको भेलमा धेरैपल्ट डुबेर उठे, हँसाउँछु भन्दै पुछ्दै म आँसु सबैको खुसी हेर्न जुटे। एउटा सम्बन्ध गाँसी यहाँ, एउटा सम्बन्ध गाँसी यहाँ धेरै सम्बन्ध देखेँ, पराईलाई आफ्नो मानेको देखेँ यहाँ आफ्नालाई पराई ठानेको भेटेँ। मिलनको खुसीमा बिछोडको पीडामा, मिलनको खुसीमा बिछोडको पीडामा कति कति हाँसेर रोएँ, जे पर्छ भोग्नु नै पर्दो रहेछ हे भगवान् भन्दै कति मूर्ति छोएँ। एउटा जीवन बाँची यहाँ धेरै जीवन देखेँ, मायालाई ज्यान दिने देखेँ यहाँ मायाकै ज्यान लिने भेटेँ। स्वार्थी संसार, हजुर, यसको शीर्षक चाहिँ स्वार्थी होला जस्तो रहेछ। हुन्छ, हजुर, राम्रो सुनाउनु भयो, हामी सुन्छौँ, धेरै सुन्न पनि बाँकी छ। यो गीतकारहरू के हुने रहेछ भने, गीत लेख्नुहुन्छ, उहाँले लेखेका गीतहरू चल्छन्, हजुर, सिर्जनाहरू चल्छन्, तर उहाँको नाम सधैँ पर्दा पछाडि हुन्छ। त्यो प्रश्नको उत्तर हामी विज्ञापनमा गएपछि, विज्ञापनपछि लिन्छौँ। हामीसँग आज कार्यक्रममा हुनुहुन्छ डाक्टर विष्णुमूर्ति भट्टराई, प्रहरी नायक उपरेक्षक पनि हुनुहुन्छ। सानो व्यापारिक विश्रामपछि उहाँका सिर्जनाहरू हामीले सुन्छौँ उहाँकै मुखारबिन्दुबाट। झङ्कार सङ्गीत सम्वाद। बाबै पिर्ती च्याउ च्याउ खाम, मुक्तनाथ विकास ब्याङ्कमा पैसा जम्मा गर्ने जाम। परेको म बेहोर्छु भन्नुभयो नि, तपाईँले राखेको पैसा तपाईँले सुरक्षित बेहोर्नु होला भन्दै सानो व्यापारिक विश्रामपछि आएका छौँ। हामीसँग आज पाहुना हुनुहुन्छ गीतकार डाक्टर विष्णुमूर्ति भट्टराई, प्रहरी नायक उपरीक्षक पनि हुनुहुन्छ। फेरि स्वागत छ सर तपाईँलाई। मैले प्रश्न सोध्दै थिएँ, हजुर, गीतकारले गीत लेख्छन्, गीत बहुत चल्छ, तर त्यही गीतकारको नाम आउँदैन, के लाग्छ तपाईँले? अब हजुरले भन्नुभएको एकदमै मतलब यो महत्त्वपूर्ण कुरा हो। अब हामी गीत लेख्ने भनेको चाहिँ अलिकति पर्दा पछाडि नै भइन्छ, किन भन्दाखेरि अब जस्तै अब गायकहरूले गाउने हुनुभयो, सङ्गीतकारहरू भनेको जस व्यावसायिक हिसाबमा पनि अलिकति पछाडिको पछाडि परि पर त परिन्छ, तर अब यदि आफ्नो कोसिस जारी राख्यो, आफ्नो सिर्जना गर्ने आफ्नो जुन क्रम जारी राख्यो भने अलिकति टाइम चाहिँ लाग्छ गीतकारलाई चिनिनलाई,
गीतकार भएर चिन्नलाई चाहिँ टाइम चाहिँ लाग्छ। अब एउटा दुईवटा गीतले त चिनिन सकिँदैन। जस्तो मैले आज कार्यक्रममा तपाईँसँग भलाकुसारी गर्दैछु, वास्तवमा गीतकार सङ्गीत सङ्गीत क्षेत्रको एउटा अभिन्न अङ्ग हो, नभई नहुने मुख्य मुटु हो भनेर हामी आज भलाकुसारीमा पनि छौँ। तर कतिपय अहिले पछिल्लो समयमा गीतकारहरूलाई एउटा रूपमा भन्ने पनि चलन छ, तर कतै कतै आफूले सिर्जना गरौँ त्यही गीत कलाकारले गएर स्टेजमा गाउँछ, त्यो गीत यो यसले लेखेको उहाँले लेख्नु भएको भनेर उच्चारण गर्दैन। हजुर, त्यो पीडा कस्तो, त्यो विषयमा मैले कुराकानी गरेँ। अनि तपाईँ सरकारी सेवामा हुनुहुन्छ, हजुर, है, अब एउटा डक्टर भइसकेपछि कति बेला कुन बेला कहाँ पुग्नुपर्छ भन्ने पनि तपाईँको त्यो समय कति बेला मिल्छ भन्ने पनि थाहा छैन। हजुर, अहिले पनि निरन्तर लेख्नु भएको छ? हजुर, लेखिरहेको छु। अब पढाइको सिलसिला भनेको एउटा भनौँ न, त्यो त अब पढ्दै जाँदा अब डक्टर हुन्छु भन्ने इच्छा राखेँ, त्यो पुरा पनि भयो होइन, त्यो आफ्नो ठाउँमा त्यसको सफलता त छँदैछ। तर यो गीतकार बन्छु र एउटा लेखेर पनि नाम चिनाउन सकिन्छ र त्यो म चाहिँ चिनिन चाहन्छु भन्ने मेरो त्यो इच्छा शक्ति कहिले कुनै दिन पनि घटेको छैन। जस्तो मतलब पढाइको सिलसिलामा, अब व्यवसायिक हिसाबको सिलसिलामा, कामको सिलसिलामा, कुनै पनि उतार चढाव आउँदाखेरि पनि मेरो गीत लेख्ने क्रम चाहिँ कहिले पनि मेरो छोडिएको छैन। जुन कुरा चाहिँ मेरो मसँग काम गर्ने साथीहरू, मसँग पढेको साथीहरू, मेरो अग्रजहरू, मेरो जुनियर भाइ बहिनीहरूदेखि अहिले म जुन ठाउँमा छु त्यहाँसम्म पनि मलाई आफ्नो सबै वरिपरि हुने मानिसहरूले चाहिँ सधैँ मलाई सपोर्ट गर्नुहुन्छ र त्यो पनि एउटा मेरो चाहिँ लेखाइको एउटा उत्प्रेरणा पनि हो। फेरि अर्को सुनम विजयी मनबाट, यो हाम्रो अब मिलन बिछोडसँगै सम्बन्धित छ। तर यो अब माया भन्नाले अब एउटा भनौँ न, जस्तो अब प्रेम प्रेमिकाको मात्रै नभएर अरू अब फ्यामिली बुवा आमा अथवा दिदी बहिनी सबैसँग मिल्ने खालको बिछोड पनि हो, जोसँग पनि हो। त्यो प्रसङ्गमा चाहिँ मलाई एउटा मनपर्ने हो यो एउटा, त्यो भएर पनि मैले सुनाउन खोजिरहेको। भेटेपछि छुट्नै पर्ने यो मायाको कानुन, भेटेपछि छुट्नै पर्ने यो मायाको कानुन, छुटेपछि भेट कहिले दैवले नै जानुन्, बुझेर नि नसक्नु छ जसले जे नै मानुन्। नजिक हुँदा बिछोड हुने पीरले सताउँछ, नजिक हुँदा बिछोड हुने पीरले सताउँछ, टाढा हुँदा मिलनको आशले जगाउँछ, छुट्ने भेट्ने यही खेलमा अल्झेको यो जुनी, नियम होला प्रकृतिको कहिले के हुने। हाँसेपछि रुनै पर्ने यो मायाको कानुन, हाँसेपछि रुनै पर्ने यो मायाको कानुन, रोएपछि हाँस्ने कहिले दैवले नै जानुन्, बुझेर नि नसक्नु छ जसले जे नै मानुन्। एउटा पिर भुल्दै गयो अर्को आइपुग्छ, एउटा पिर भुल्दै गयो अर्को आइपुग्छ, सन्तोषको सास फेर्यो भोलि सुक्न पुग्छ, हाँस्ने रुने यही खेलमा अल्झेको यो जुनी, नियम होला प्रकृतिको कहिले के हुने। थ्याङ्क यू, धेरै राम्रो छ। अब यसलाई लय भरेर टक्क मिठो स्वरमा भर्दा त सुनमा सुगन्ध हुन्छ। हजुर, सुनमा सुगन्ध हुन्छ, धेरै राम्रो लाग्यो। अनि यो लेख्न त म हरेक पल हरेक ठाउँमा हरेक तरिकाले लेख्छु भनेर भन्नुभएको छ, यसको नाम विजय मन किन राख्नुभयो? अब मैले मेरो यो गीत लेख्ने, अनि मैले हजुरलाई अघि पनि भने मेरो खास जस्तो रहरले मैले यतिकै लेखेको भन्दा पनि मलाई त्यो एउटा बाल मनोविज्ञानमै परेको एउटा छाप भन्छु म। मलाई गीतकार बन्नु छ र मलाई लेखेर मलाई चिनिनु छ भन्ने एउटा मलाई त्यो एकदमै मनमा गढेको छ। त्यो खास मेरो एउटा, अब जस्तो अहिले त मलाई बानी पनि भइसक्यो, अब जस्तो अहिले पनि मैले गीत धेरै लेखेको छु तर जुन हिसाबको गीत लेखेको छु त्यो हिसाबमा मेरो गीत रेकर्डहरू पनि भएको छैन, त्यति धेरै चिनिएको पनि छैन, तर त्यो भनेर मेरो लेख्ने कुरा चाहिँ मेरो अब अहिले मलाई बानी भइसक्यो। कुनै मेरो मतलब यो मैले गर्दै गर्छु, जस्तो अहिले अलिक किताब निकालेँ, अब केही गीतहरू रेकर्डिङको क्रममा पनि छ, अब गीतहरू बन्दै गर्छन् तर म लेख्न त छोड्ने कुरा भएन, त्यो चाहिँ मेरो मनमै बसिसक्यो। त्यही भएर अब ठिक छ, कार्यक्रममा आउनुभयो, एकदमै व्यस्तता
हजुर व्यस्त समयका बावजुद हामीलाई यो समय दिनुभयो। हुन अब त्यहाँ 88 गीतै छन्, अब त्यो पढेर कहिले भ्याउन, यो कार्यक्रममा हामीले सबै सुनेर भ्याउन सक्दैनौँ। हजुर, कुन कुन गीत निक्लिया छन् अन्तिममा, तिनवटा जति कति तपाईँले लेखेका सरनाम 1-2-3 भनेर भन्न मिल्छ? हजुर मिल्छ। मेरो पहिलो गीत रेकर्ड भएको गीतमा अब सङ्गीत सृजन नेपाल दाईको छ, यो चाहिँ धरानमा रेकर्ड गरेको। मैले त्यति बेला मास्टर पढ्दै गर्दाखेरि धरानमा हुनुहुन्छ सृजन नेपाल दाई, उहाँ म्युजिसियन प्लस सिङ्गर पनि हो। उहाँले कम्पोज गर्नुभएको एउटा गीत, एकजना मेरो आफ्नै नजिकको भाइ, उहाँ पनि अब प्रोफेसनली डक्टर नै हो, डक्टर सचित शर्मा रूपाखेती, उहाँले मेरो पहिलो गीत रेकर्ड गर्नुभएको आजभन्दा 3 वर्ष अगाडि। त्यो गीतको बोलमा चाहिँ हिजोभन्दा पनि धेरै याद आयो तिम्रो आज, हिजोभन्दा पनि धेरै याद आयो तिम्रो आज, के पो हुने होला भोलि सोच्ने गर्छु हरेक साँझ भन्ने यो गीत छ। दोस्रो, त्यसपछि दोस्रोमा सङ्गीतकार सृजन नेपाल दाई नै हो र मेरो आफ्नै दाई कृष्णमूर्ति भट्टराई, मेरो आफ्नै दाईले गाउनु भएको छ। अर्को गीतमा चाहिँ आज मलाई अलिकति पिउन मन लाग्यो, आज मलाई अलिकति पिउन मन लाग्यो, केही पल बेहोसीमा जिउन मन लाग्यो भन्ने छ। हजुर हजुर। तेस्रो, अनि अर्को गीत पनि मेरो दाईले नै गाउनु भएको छ, तिम्रो यादले मलाई हल्का मात दिँदैछ, तिम्रो यादले मलाई हल्का मात दिँदैछ, काँडा बिच हिँड्दा पनि साथ दिँदैछ। यो 3 गीतको सङ्गीत चाहिँ सृजन नेपाल दाईले नै गर्नुभएको हो। हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आउनुभयो, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आउनुभयो, धेरै गीतहरू लेख्नु भएको थियो, 4-5 गाउनुभयो। मान्छे त डक्टर रहेछ, मान्छे त डक्टर रहेछ, सङ्गीत पनि फुर्दो रहेछ, समय र संयोगले आज हाम्रो भेट भइछ, समय र संयोगले आज हाम्रो भेट भइछ, हाम्रो कार्यक्रममा आउनुभयो, धेरै खुसी लाग्यो। पक्कै पनि विष्णुमूर्ति, डक्टर विष्णुमूर्ति भट्टराईसँग कुरा गर्न पाउनु हाम्रो पनि सौभाग्य हो। हाम्रो तर्फबाट दिन केही नभए पनि यो झन्कार सङ्गीत सम्वादको तर्फबाट यो मायाको चिनो बसेरै लिनुहोला, टक्क यो लगेर घरमा राख्नुहोला, चाय खाँदै टक्क झन्कार सङ्गीत सम्वाद हेर्दै गर्नुहोला। हाम्रो तर्फबाट शुभकामना। अन्तिममा केही भन्न छ भने? अब हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यो प्रोग्राम झन्कार सङ्गीत सम्वाद विन्ध्यवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको यो एनटिभी प्लसमा आउने प्रोग्राममा मलाई यसरी निमन्त्रणा दिएर बोलाउनु भयो र मेरो आफ्नो गीत सम्बन्धी केही कुराहरू भन्न र केही गीतहरू मैले सुनाउनु पनि एउटा समय जुराइदिनु भएकोमा पुर्खेवालाई धेरै धेरै धन्यवाद। र यो यस कार्यक्रममा इन्भल्भ हुनुभएको सबै टिमलाई म धेरै धेरै धन्यवाद दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। एकदमै। आज हामीसँग हुनुहुन्थ्यो गीतकार विष्णुमूर्ति भट्टराईसँगको कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा हुने बेला भएको छ। कार्यक्रमका निर्माता निर्देशक सुभाष रेग्मीलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म पुरुषोत्तम भण्डारी पुर्खेबा आजको लागि बिदा हुन चाहन्छु। जय गीत जय सङ्गीत। गीत संगीतको विकासमा समर्पित संगीतकर्मीको चाहन्छ सधैँ सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।